Hello, dear students. Once again, welcome in my YouTube channel. As you know, we are going to deal about the organic chemistry, and today we are going to know about the catenation properties. Catenation. In the previous video, that is lecture number 3, we had discussed about the difference between organic compounds and inorganic compounds. That is why we study about the organic chemistry as the separate branch of chemistry that has already been dealt in lecture number 3 of organic chemistry in my video in YouTube channel Rajan with classes. In lecture number 4, we are going to deal about the catenation. Catenation. It is very important term in organic chemistry. When we are going to know about the organic compounds, then we must have the concept about the catenation. So, what is catenation? Catenation means what? My dear friends, very simple. It is very simple. Just concentrate your minds and watch the video. In the last of the video, you are able to know what is catenation properties. Catenation is the, what is catenation? Catenation is the unique property of the carbon. What is catenation? Catenation is the unique property of the carbon. That means what? यसको अर्थ के भयो? Unique properties. अनौठो टाइपको गुण. भनेको catenation भनेको कार्बन को एक प्रकारको अनौठो टाइपको गुण हो, which is absent in other elements. जो अरु एलिमेन्ट मा के हुन्छ त यो absent हुन्छ. That's why catenation, it is very important to know how such a large number of organic compounds are found in organic chemistry. To know that, to know about that, we must have to knowledge about the catenation. Catenation is the unique property of the carbon. This property is absent in other element. Now, question arises, what type of unique properties? कस्तो अनौठो टाइपको गुण देखाउँछ सर कार्बनले? तपाईले भन्नुभयो कि कार्बनको अनौठो टाइपको गुण. क्याटेनेसन भनेको कार्बनको अनौठो टाइपको गुण. त कस्तो अनौठो टाइपको गुण? गाना गाउँछ? हैन. डान्स गर्छ? हैन. कस्तो? त्यसो भए कस्तो युनिक टाइपको गुण छ? त सेल्फ लिंकिङ. हामी अर्को शब्दमा के भन्ने? सेल्फ लिंकिङ प्रोपर्टिज. यसलाई अर्को शब्दमा हामी के लेख्ने? सेल्फ बोल्ड अक्षरमा यो क्याटेनेसन सेल्फ linking properties. Self linking properties. अब यसको अर्थ फेरि के भयो? सेल्फ लिंकिङ प्रोपर्टिज को अर्थ के? आफैमा जुट्ने अद्भुत टाइपको गुण छ कार्बनसँग, जो कि अरु एलिमेन्ट्स मा के छ त एब्सेन्ट छ. यो सौभाग्य कार्बनलाई मात्रै प्राप्त. सेल्फ लिंकिङ. सेल्फ भनेको हुन्छ आफैमा, लिंक भनेको हुन्छ आफैमा जुट्ने एक प्रकारको अद्भुत गुण छ कार्बनसँग, जो कि अरु एलिमेन्टमा के हुन्छ? त्यो प्रोपर्टी एब्सेन्ट हुन्छ, हुँदैन. त्यसैले कार्बनको यति धेरै कम्पाउन्ड्स बनेको छ. मैले यो भन्दा अगाडिको लेक्चरमा भनेको थिए कि 60 लाख भन्दा बढी अर्ग्यानिक कम्पाउन्ड्स बनिसकेको छ. त्यो कसको कारणले हो त? क्याटेनेसन प्रोपर्टी अफ कार्बनको कारणले हो. त्यो प्रोपर्टी कार्बनले मात्रै शो गर्छ. परीक्षामा सोधिरहेको हुन्छ यो अब्जेक्टिभ क्वेशनमा. Which element shows the catenation property? You must have a tick carbon. Such type of properties is shown only by carbon. अब सेल्फ लिंकिङ प्रोपर्टी, यसलाई पनि अब डिटेल गर्नुस्. के हो सेल्फ लिंकिङ प्रोपर्टी? त मैले त नेपालीमा भने अद्भुत गुण, आफैमा जुट्ने एक प्रकारको अद्भुत गुण. अब यसलाई बुझ्नको लागि हामीले के बुझ्नु पर्यो? कार्बन इज टेट्राभ्यालेन्ट.
त्यसलाई बुझ्नको लागि सेल्फ लिङ्किङ प्रोपर्टीलाई बुझ्नको लागि हामीले के बुझ्नु पर्यो कार्बन इज टेट्राभ्यालेन्ट कार्बन इज अलवेज टेट्राभ्यालेन्ट अलवेज भन्नु मतलब जहिले पनि उसको भ्यालेन्सी 4 हुन्छ यो कुरा दिमागमा राख्नु पर्यो कार्बन इज अलवेज टेट्राभ्यालेन्ट यसको अर्थ के भयो यसको अर्थ भयो कार्बन जुन हुन्छ त्यसको भ्यालेन्सी जहिले पनि कति हुन्छ त 4 हुन्छ अब त्यसो भए आजदेखि तपाईलाई मैले एउटा कसम खुवाउँछु एउटा कसम के खाने भने आजदेखि तपाईं जहाँ पनि कार्बन लेख्नु उसको इर्दगिर्दमा अगल बगलमा जहिले पनि 4 वटा ड्यास हुनुपर्छ 4 वटा ड्यास भनेको के हो केमिस्ट्रीमा कोभ्यालेन्ट बन्ड किनकि यो त नन मेटल हो कार्बन हाइड्रोजन पनि नन मेटल नन मेटल र नन मेटलमा जुन बन्ड बन्छ त्यो बन्ड कुन हो त कोभ्यालेन्ट बन्ड भनेको जसलाई हामीले के रिप्रेजेन्ट गर्छौं ड्यासले है त्यसैले किनकि कार्बनको टेट्राभ्यालेन्सी हुन्छ 4 भ्यालेन्सी हुन्छ त्यसैले कार्बन इज अलवेज सटिस्फाइड बाइ 4 ड्यास जहिले पनि यसलाई 4 वटा ड्यासले सटिस्फाइड गर्नु पर्यो हुनै पर्छ 4 वटा 1 2 3 4 मैले यो तपाईलाई कसम खुवाइरहेछु कि कार्बनलाई जहाँ पनि लेख्नुस् यो कुनामा पनि यहाँ पनि लेख्यो त मन यसरी लेखिदिए मैले अब यो कार्बनको अहिले 4 वटा बन्ड छ त्यसले यो गलत छ 4 पुगाउनु तपाईं आफ्नो गोजीबाट हुन्छ कहाँबाट हुन्छ निकालेर पुगाउनु त हामीले यसरी पुगाइदिन्छौँ 4 यहाँ पनि पुगाइदिने 4 यदि तपाईले यसलाई 5 गरिदिनु भयो 1 2 3 4 5 यो गलत भइहाल्यो 5 पनि हुन दिनु छैन यदि तपाईले यसमा 4 को ठाउँमा यहाँ 3 वटा पुगाउनु पर्यो त्यही पनि यो गलत भयो त्यो हुन सक्दैन कार्बन इज नट सटिस्फाइड देन that's why you must have to certify the carbon always by 4 covalent bond that is 4 dash 4 वटा ड्यासले जहिले पनि सटिस्फाइड गर्ने यो तपाईलाई ध्यानमा राख्नु पर्यो यो कुरा कार्बन आजदेखि जहाँ कपीमा लेख्नुस् बोर्डमा लेख्नुस् जहाँ लेख्नु जहिले पनि कार्बनसँग 4 वटा ड्यास छ कि छैन यदि कम्बाइन्ड फर्ममा छ भने सिंगल कार्बन भनेको सिंगल पनि हुन्छ तर यो अर्ग्यानिक कम्पाउन्ड हुनै सक्दैन त्यसैले जहिले पनि हामी कम्पाउन्ड्सको फर्ममा लेख्दाखेरि कार्बनको कम्पाउन्ड्सको रूपमा लेख्दाखेरि कार्बनलाई जहिले पनि हामी कतिवटा ड्यासले सटिस्फाइड गर्छौं त 4 वटा ड्यासले यो कुराले तपाईले ध्यान यदि 3 वटाले छ भने त्यै पनि गलत यदि 5 टा बनाइदिनु भयो त्यै पनि गलत अब यसलाई हामीले बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ अब नोटा एलिमेन्टबाट यति धेरै कम्पाउन्ड कसरी बन्यो होला मैले यो भन्दा अगाडिको भिडियोमा भनेछ तेस्रो नम्बरमा थर्ड लेक्चरमा मैले भनेछ कि नोटा एलिमेन्टबाट 60 लाख कम्पाउन्ड बनेछ कसरी बनेको छ अब तपाईले यो आन्सर दिने कि दिस इज ड्यू टु क्याटेनेसन प्रोपर्टी अफ कार्बन कार्बनको क्याटेनेसन तो व्हाट इज क्याटेनेसन क्याटेनेसन को परफेक्ट डेफिनेसन अहिलेसम्म म भनेको छैन अब सुन्नुस् क्याटेनेसन को परिभाषा के हो त क्याटेनेसन इज द unique properties of what of carbon not other element carbon unique property of carbon that is self linking properties of carbon अब यो भन्दा अगाडि के त by means of which number of carbon by means of which number of carbon joint with each other in a variety of modes to form variety of compounds that is called catenation कति सटीक डेफिनेसन आयो कि क्याटेनेसन भनेको कार्बनको एक प्रकारको अनौठो टाइपको गुण हो युनिक प्रोपर्टी हो जसलाई हामी सेल्फ लिंकिङ प्रोपर्टी पनि भन्छौं जसको कारणले नम्बर अफ कार्बन भनेको धेरै कार्बनहरु एक अर्कामा विभिन्न तरिकाले जुट्छ भेराइटी अफ मोड्स भनेको विभिन्न तरिकाले जुट्छ र विभिन्न कम्पाउन्ड्स बनाइदिन्छ नम्बर अफ कार्बन जोइन्ट विथ इच अदर इन ए भेराइटी अफ मोड्स to form a variety of compounds. That is the
क्याटेनेसन। अब यसको इक्जाम्पल हेर्नु त हेर्नु। अब यसलाई इक्जाम्पल बुझ्नको लागि हामीले के गर्छौं, एउटा इक्जाम्पल हेर्नु। C5H12 यो एउटा फर्मुला मैले माने, यो एउटा फर्मुला मैले लेखे, तर यसबाट हामीले 3टा कम्पाउन्ड बनाउन सक्छौं। मीन्स यही फर्मुला यही 5टा कार्बनको 3टा कम्पाउन्ड बनाउन सक्छौं। कसरी? त 5टा कार्बनलाई हामी 3 तरिकाले जोड्न सक्छौं एकअर्कामा। हेर्नु त तपाईहरु, हेर्नु अलिक क्लियर भइहाल्छ त्यसपछि हैन। अब 5टा कार्बन छ हेर्नु त, 5टालाई पहिले जोडिदिने, 3 4 अनि 5। 5टा कार्बनलाई जोडिदिए सिंगल सिंगल एउटा एउटा ड्यास 1 2 3। म यसको फर्मुलाको स्ट्रक्चरल कम्पाउन्ड बनाइरहेको छु, अर्थात कार्बनको कम्पाउन्ड बनाइरहेको छु 5टा कार्बनको। त 1 2 3 4 5 5टा कार्बन छ। अब तपाईले के सिकाएको थिए, भर्खर कसम खुवाएको थिए, कार्बनसँग कति ड्यास हुनु पर्यो, 4 वटा। अहिले छ कतिटा, यो कार्बन घन कतिटा छ, एउटा। यो कार्बन कतिटा छ त 1 1 2, यो दुवै उसैको हो। यो कार्बन कतिटा छ, 2टा। भनेको यो अहिले गलत लेखेको छ, हामीले बुझ्नु पर्यो। किन? किनकि कार्बन इज नट सटिस्फाइड बाय 4 कोभ्यालेन्ट बन्ड, दैट इज नट सटिस्फाइड बाय टेट्राभ्यालेन्सी। सो अब यो त त्यसो गलत छ। हामीले अहिले भर्खर कसम खाएका थियौं कार्बनसँग 4 वटा ड्यास हुनु पर्यो। तब 4 वटा छैन त गर्ने के, त आफ्नो गोजीबाट निकाल्ने, आफ्नो गोजीबाट आफ्नो तर्फबाट पुगाइदिने। त कतिटा यसलाई घट्यो त एउटै ड्यास घट्यो, कतिटा त 3टा। त 3टा ड्यास हाल्दिनु, 1 2 3। अब यो कार्बनले हेर्नु कतिटा छ त 2टा छ। त कतिटा घट्यो त 2टा, त 2टा ड्यास हाल्दिनु है। यो कार्बन कतिटा घट्यो त 2टा, त यसलाई पनि 2टा हाल्दिनु, यसलाई पनि 2टा हाल्नु, यो पनि हाल्नु, 3टा। 1 छँदैछ त 1 2 3 भनेको यो ठिक छ। यो हामीले आफ्नो तर्फबाट हाल्नु पर्यो। अब अलिकति अरु क्लियर के हुनु भने, यो जुन ड्यास हाल्यो नि, यहाँ के छ त, केही छैन, देखाइरहेको त छैन केही। हामीले आफै बुझ्नु पर्यो, यहाँ केही छैन भने त के हो त, हाइड्रोजन हो। के हो? हाइड्रोजन हो। यसरी हाइड्रोजन हाल्दिनु, हाइड्रोजन हाइड्रोजन हो, हाइड्रोजन हो। अब हेर्नु त, यो एउटा अर्ग्यानिक